सर्जक र स्रष्टा बीचको छलफल, सर्जक र पाठक बीचको अन्तर्क्रिया, सर्जक र समीक्षक बीचको बहस, स्रष्टा र सृजनाको अन्तर्कथा। कार्यक्रम सृजन संवाद। संसारभर खुसीको माहौल छाएको थियो। धेरैले पटाका पड्काएर उन्मुक्त उत्सव मनाइरहँदा म भने बेचैन भएर सन्तापले सुस्ताइरहेको थिएँ। म रोएको त्यो दिन अर्थात् 2010 वैशाख 17 गते बुधबार। न्युजिल्यान्डको एउटा मान्छेले मेरो शिर कुल्चियो। आफ्नै देशको टाउको टेक्ने अर्को मेरै देशको भरिया थियो। कालान्तरमा ऊ पनि विदेशी नै भयो। मैले जानेको सत्य एउटै छ, हामी भन्दा माथि हिमाल छ, हिमाल भन्दा माथि देश, हिमाल र देश भएकैले हामी छौँ। तर जुन दिन हिलारीले राख्यो पैताला सगरमाथामा र तेन्जिङले टेक्यो आफ्नै टोपीलाई, देशभन्दा माथि अरू नै भए। देउता मानेको सगरमाथा शर्माएको त्यो दिन, संसारले मुकुट ठानेको हिमाल हारेको त्यो दिन, महानता मुर्झाएको त्यो दिन हो। त्यसै दिन म रोएँ। मेरो कद सानो भएकोमा म रोएँ, पराई पच्चा परेकोमा म रोएँ, मेरो टाउको टेक्नेलाई नै तिमीले महान बनाएकोमा म रोएँ। टाउको कुल्चनेलाई म कसरी महान भनौँ? अहिले पनि कुल्चिरहेछन् र जुठाका पिरामिडहरू थुपारिरहेछन्। मेरो प्रश्न छ तिमीसित देश। मन्दिरको मूर्तिमाथि पाइला टेकेर मन्दिरमा चढाएको भेटीले तिम्रा कुन ईश्वर खुसी होलान् र? तिमी जेसुकै भन, म मान्दिन तिम्रो पुरानो संविधान। भन, संसारको कुन कानुनमा शुल्क बुझाएपछि शरीरको शिर टेक्न पाइन्छ? कुन नियममा पैसा असुलेपछि गजुर कुल्चन पाइन्छ? भन, कुन कानुनले तिरो तिर्दैमा छाती छेड्न पाइन्छ? म अहिले क्षोभ र घृणाले आक्रान्त भिजेको छु तिम्रो देशको विधानसित। म अहिले क्षोभ र घृणाले आक्रान्त भिजेको छु तिम्रो देशको विधानसित। जाँदैन बाचा खेरा पर्खाले नआउला, जाँदैन बाचा खेरा पर्खाले नआउला। बाजालाई अघि लाए वैशाखमै आउला। सिन्दुर छरी देउला, सुनको
चुराले नाडी सजाइदेऊला ओ भानु सिउँदोमा सिन्दुर छरिदेऊला सुनको चुराले नाडी सजाइदेऊला बाचा खेरा पर्खाले नआउला कवि कृष्ण प्रसाईको घामको विरासत कविता संग्रहभित्रबाट म रोएको दिन कवितासँगै साहित्यिक अभिवादन एवं हार्दिक स्वागत छ हाम्रा सम्पूर्ण आदरणीय साहित्य अनुरागी श्रोताहरूलाई कार्यक्रम सृजन संवाद रेडियो जनता 89.1 मेगाहर्जको आफ्नै प्रस्तुतिको कार्यक्रममा प्रविधि संयोजनमा रहेर मलाई नवराज भट्टराईले साथ दिइरहनु भएको छ। प्रस्तुतिमा म सृजना शर्मा उपस्थित छु। यो कार्यक्रम रेडियो जनता 89.1 मेगाहर्जको आफ्नै प्रस्तुतिको कार्यक्रम हो। सदाको शुक्रबार जस्तै आजको शुक्रबार पनि हामी एकजना अतिथि स्रष्टाको साथमा उपस्थित छौं। आज हामी उहाँको साहित्यिक जीवन, उहाँको कृतित्व र व्यक्तित्वका विषयमा कुराकानी गर्नेछौं। पुस्तकका विषयमा अन्तर्क्रिया पनि गर्नेछौं। कार्यक्रमको शुभारम्भमा वाचन गरिएको म रोएको दिन कविता घामको विरासत कविता संग्रहबाट हामीले लिएका थियौं। त्यसका लेखक कवि कृष्ण प्रसाई आज हामीसँग हुनुहुन्छ। कवि कृष्ण प्रसाई बुवा जयप्रसाद प्रसाई र आमा राधादेवी प्रसाईको काइलो सुपुत्रको रूपमा झापामा हुर्की बढी अहिले काठमाडौँलाई कर्मथलो बनाइराख्नु भएको छ। जरा फाउन्डेसनका संस्थापक अध्यक्ष, देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानका संस्थापक कोषाध्यक्ष, रोटरी इन्टरनेसनल लगायत धेरै संघ संस्थाहरूसँग आबद्ध प्रसाई नेपाली साहित्यको कविता, कथा, निबन्ध विधामा कलम चलाइराख्नु भएको छ। उहाँका समालोचनात्मक लेख रचनाहरू पनि आइ नै राखेका छन्। प्रसाईका कविता, कथा नियात्रा गरी 1 दर्जन पुस्तकहरू प्रकाशित छन्। उहाँका प्रकाशित कृतिहरूमा छरिएका केही पृष्ठ निबन्ध, सम्पादन, प्रक्षेपण कथा संग्रह, नेपाली समसामयिक कविताहरू संकलन तथा सम्पादन, घाम नभएको बेला कविता संग्रह, अनुभूतिका छालहरू नियात्रा संग्रह, घामको वर्षा जैन कविता संग्रह, घामको विरासत कविता संग्रह, घामको आयु ध्यान कविता संग्रह प्रकाशित भएका छन्। उहाँको घामको आयु जैन कविता संग्रह भर्खरै मात्र लोकार्पण गरिएको छ। घामको वर्षा उहाँको कविता संग्रह 24 भाषामा अनुवाद तथा प्रकाशन भएको छ। घामको विरासत अंग्रेजीमा अनुवाद गरिएको छ, जसको नाम नेभर से गुड बाई राखिएको छ। घामको आयु जैन कविता संग्रह श्रीलङ्काको सिंगला भाषा, हिन्दी, अंग्रेजी र नेपालीमा प्रकाशन भएको छ। नेपालीमा प्रकाशन हुनु अगावै उहाँको घामको आयु कविता संग्रह श्रीलङ्काको सिंगला भाषामा प्रकाशित भइसकेको थियो। उहाँले एसियाका प्राय सबै देशहरूमा भ्रमण गरिसक्नु भएको छ। मध्यपूर्वका 7 देश उहाँले साहित्यिक कार्यक्रमका लागि भ्रमण गर्नुभएको छ। केही देशहरूमा त उहाँ 50 पटक पनि पुगिसक्नु भएको छ। युएनएफए पुरस्कार, धरणीधर पुरस्कार, योगी नरहरिनाथ पुरस्कार, छात्रवृत्ति लगायतका पुरस्कार प्राप्त गर्नुभएको छ। विभिन्न साहित्यिक संघ संस्थाबाट सम्मानित पुरस्कृत स्रष्टा कृष्ण प्रसाई हामीसँग हुनुहुन्छ। कृष्ण प्रसाईज्यूलाई कार्यक्रम सृजन संवादमा हार्दिक स्वागत छ। रेडियो सृजन संवाद सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूलाई मेरो आफ्नो तर्फबाट म धन्यवाद दिन चाहन्छु। यहाँको भर्खरै मात्र घामको आयु ध्यान कविता संग्रह प्रकाशन भएको छ। म कार्यक्रमको शुभारम्भमै यहाँको ध्यान कविताबाट सुरुवात गर्न अनुरोध गर्छु। असंख्य प्रहारहरू सधैँ ढलिरहेको रुखलाई थाहा थिएन
उसलाई ढाल्ने बन्चरोको बिँड उसकै हाँगोबाट निर्मित थियो। असाध्यै राम्रो मिठो कविता। यहाँले जेन कविता भनेर कविता सृजना गरिराख्नु भएको छ। त्यही जेन कविता यहाँले 2वटा कृति पनि बजारमा ल्याइसक्नुभयो। नेपालमा यो पहिलो सुन्ने गरेको जस्तो पनि लागिरहेको छ। के हो जेन कविता भनेको बताइदिनुहोस् न। जेन भन्ने शब्द चाहिँ नि जापानिज शब्द हो र यो जेन भन्ने चाहिँ नेपालबाटै चाइना हुँदै जापान हुँदै संसारभरि फैलिएको बुद्ध दर्शनको एउटा दर्शन हो। दर्शनभित्र पर्छ यो। बुद्ध दर्शनभित्र एउटा जेन दर्शन छ, त्यही जेन दर्शनभित्र पर्छ। ईसाको 6औं 7औं शताब्दीमा वान वेन्चे र वेनसान भन्ने चिनिया यात्रीहरूले लुम्बिनी र बोध गयाको भ्रमण गरिसकेपछि उनीहरू चीन फर्किए र चीनमा फर्किँदाखेरि उनीहरूले ध्यान भन्ने शब्दलाई राम्ररी उच्चारण गर्न सकेनन्। चाइनिजहरूले ध्यानलाई झ्याङ भने र झ्याङ पछि जापानमा पुगिसकेपछि यही झ्याङ चाहिँ नि यसको जुन अपभ्रंश रूप ध्यानबाट झ्याङ भएको थियो, त्यो झ्याङ चाहिँ नि जापानमा पुगिसकेपछि जेन भयो र जेन कविता चाहिँ जापानमा असाध्यै धेरै मौलायो। पछिल्ला दिनहरूमा जेन मास्टरहरू कोरिया, हङकङ, चीन, जापानमा धेरै रहेर अहिले चाहिँ विदेशी मुलुकमा पनि जस्तो जर्मन भयो, अमेरिका भयो, युरोपियन मुलुकहरूमा यो फस्टिन पुग्यो। धेरै जेन मास्टरहरू अहिले जर्मनीमा छन्। विदेशतिर फर्स्ट आएको जेन कवितालाई यहाँले नेपालमा भित्राउनु भयो र कविता लेखिराख्नु भएको छ। कसरी लेखिन्छ, यसको संरचनागत आधारहरू के छन्, यहाँले कसरी लेखिराख्नु भएको छ? म कोरिया भन्ने देशमा 20औं पटक जति मैले यात्रा गर्ने मेरो सौभाग्य मैले पाएँ र एउटा युनिभर्सिटीमा पनि मैले त्यहाँ अध्यापन गर्ने मौका मिल्यो मलाई। र त्यो क्रममा मैले कोरियाको प्रसिद्ध महाकवि को उन भन्ने जो चाहिँ जेन मास्टर हुनुहुन्थ्यो, उहाँका कविताहरू मैले प्रशस्त पढ्ने मौका पाएँ। उहाँले 180वटा भन्दा ज्यादा जेन कविता संग्रह लेखिसक्नु भएको छ र उहाँका संसारका 25वटा भन्दा ज्यादा भाषामा उहाँका जेन कविताहरू अनुदित भइसकेका छन्। त्यस्तो महाकविका कविताहरू पढिसकेपछि मैले के बुझेँ भने यो जेन सम्बन्धी अलिकति मैले अध्ययन गर्ने मलाई समय मिल्यो र मैले अध्ययन गरिसकेपछि जेन त नेपालबाटै गएको ध्यानको अपभ्रंश शब्द रहेछ भन्ने कुरो थाहा पाइसकेपछि मलाई अझै धेरै यो जेन सम्बन्धी कौतूहलता आयो र मैले अझै अध्ययन गरिसकेपछि मलाई जेन कविता लेखौं जस्तो लाग्यो। किनभने यो मेरै देशको, मेरै माटोको एउटा दर्शन थियो, बुद्धको दर्शन थियो। त्यसकारणले म नेपाल फर्किसकेपछि मैले जेन कविता लेख्न थालेँ। यद्यपि मैले कोरियाको महाकविसँग पनि यो जेन सम्बन्धी चर्चा मैले गरेको छु, उहाँसँग भेटेको पनि छु र उहाँको कविताबाट धेरै प्रभावित भएर नेपालमा आइसकेपछि मैले पहिलो पटक घामको वर्षा शीर्षकमा एउटा जेन कविता लेखेँ, जुन कविता चाहिँ संसारको 24वटा भाषामा प्रकाशित भयो र भर्खरै आएर 69 सालको वैशाख 4 गते नेपालको श्रीअन्तु डाँडामा उदाउँदो सूर्यलाई देखाएर र कञ्चनजङ्घालाई साँची राखेर घामको आयु भन्ने मेरो अर्को दोस्रो जेन कविता संग्रह प्रकाशित भयो र त्यही वैशाख 4 गतेकै दिन हामीले यसको अनावरण गर्यौं। सूर्यलाई देखाएर कञ्चनजङ्घालाई साँची राखेर यो एउटा आफैमा एउटा नयाँ चीज थियो। किनभने सूर्य चाहिँ नि एउटा जेन दर्शनको एउटा महत्त्वपूर्ण अंश भएको हुनाले र सूर्यलाई हामीले साँची राखेर यसरी किताब विमोचन हामी नेपाल भारतका विभिन्न ठाउँका स्रष्टाहरू गरी 36 जना स्रष्टाहरूले यो किताब एकैसाथ विमोचन गरियो र अहिले किताब प्रकाशन आएको छ। यो चाहिँ मेरो दोस्रो जेन कविता संग्रह हो। यो नयाँ घामको आयु शीर्षकको जेन कविता संग्रहका लागि यहाँलाई हार्दिक बधाई छ। यो कृतिका लागि कृति सफलता रहोस्। एउटा कुरा नि जस्तो नेपाली साहित्यमा हाइक्यू भनेर 5-7-5 को संरचनामा लेखिन थालियो। यो विदेशमा बढी प्रचलित, विशेष गरेर जापानमा प्रचलित हाइक्यू नेपालमा
त्यति राम्रोसँग लेख्न सकिरहेको छैन भन्ने यदाकदा सुन्नमा पनि आइरहेको हुन्छ। यहाँले जेन कविता नेपालमा भित्र्याउनु भयो, लेखिराख्नु भएको छ, यहाँले जेन कवितालाई चाहिँ कतिको न्याय गर्नुभएको छ? होइन, यस्तो हो, अब 575 को हाइकु जुन छ त्यो पनि जापानबाटै आएको हो। हाइकु शब्द पनि म आफू जापानिज भाषाको पनि ज्ञाता भएको हुनाले हाइकु शब्द जापानबाटै आएको हो। यो जेन पनि जापानबाटै आएको हो। र हाइकु र जेनमा अलिकति जेन चाहिँ नि एउटा दर्शनमूलक हो। यसमा मृत्युचेतका मान्छे तिमी मर्दैछौ है, तिमी सजग हौ, नराम्रो काम नगर भन्ने हिसाबका एउटा मृत्युचेतका एउटा सन्देशमूलक एउटा सूत्रात्मक हिसाबका टाइपका कविताहरू हुन्छन् यसमा। र यसको कुनै बन्धन, नियम, कानुन यति अक्षर हुनुपर्छ, यति हुनुपर्छ भन्ने किसिमको छैन। एक लाइनमा पनि जेन कविता लेखिन्छ। त्यसरी मैले लेखेको देखेको छु। जेन मास्टरहरूले, संसारका जेन मास्टरहरूले एक लाइनमै पनि कविता उनीहरूले टुङ्ग्याएका छन्। मैले चाहिँ 2 लाइनसम्म अहिलेसम्म लेखेको छु। एक लाइन चाहिँ मैले अहिलेसम्म लेखेको छैन। र जेनको कुनै किसिमको विधान 575 जस्ता हाइकुका विधानहरू आदि इत्यादि छैनन्। खालि यो एउटा मृत्युचेतको सन्देश त्यसले दिन सकोस्, मृत्युचेतको सन्देश दियोस् र एउटा ध्यानमग्न एउटा चेतको, एउटा ऊर्जाको, एउटा ज्ञानको सूत्रात्मक हिसाबले त्यसले प्रकटीकरण गरियोस् भन्ने हिसाबको मेरो आग्रह छ यो जेन कवितामा। मैले आफ्नै हिसाबले यसलाई भित्र्याएको छु नेपाली साहित्यमा। र त्यही आग्रह, मेरो आफ्नो जुन आग्रह अनुसार, मेरो मनको आग्रह अनुसार नै मैले यो जेन कविता लेख्छु। यसमा कुनै नियम कानुन यसरी यति अक्षरमा यति लाइनमा लेखिनुपर्छ भन्ने चाहिँ नै छैन। यहाँले भनेअनुसार जस्तो मृत्युचेत होइन, योग ध्यानको कुराहरूलाई समावेश गरेर लेखिएका अलि लामा कविता अहिले जुन चलन चल्तीमा लेखिँदै आइरहेका कविता छन् तिनलाई पनि ध्यान भन्न मिल्छ कि मिल्दैन? के छ त्यसमा? एकदम मजाले मिल्छ। जस्तो ध्यान भारतमा चाहिँ नै सन्त कबीरले लेखेका प्राय सबै ध्यान चेतसँग, जेन चेतसँग सम्बन्धित कविताहरू हुन्। नेपालमा पनि लेखनाथ पौडेलले यस्ता टाइपका यो जेनसँग सम्बन्धित, ध्यानसँग सम्बन्धित धेरै कविताहरू उहाँले लेख्नु भएको छ। त्यसभन्दा पछिल्ला दिनहरूमा चाहिँ मैले त्यति धेरै, तर यति हुँदाहुँदै पनि जेनको एउटा मर्म जुन छ, सन्देश छ, जुनसुकै कवितामा आयो भने त्यो जेन कविता हुन्छ भन्ने मेरो आफ्नो मान्यता हो। चाहे त्यो लामो होस् चाहे छोटो होस्, होइन? त्यो त्यस हिसाबले मैले सोच्दाखेरि पछिल्ला केही कविहरूमा नजानेरै, थाहा नपाएरै त्यस्तो किसिमको एउटा त्यस्तो किसिमको एउटा दर्शन चाहिँ आफ्नो कवितामा आएको छ। तर उहाँहरूले यसलाई सिधै जेन कविता भनेर चाहिँ भन्न सक्नु भएको छैन। यो नेपालको अहिलेको यथार्थ चाहिँ, जेनको यथार्थ चाहिँ यही हो। उहाँहरूले आफूलाई जेन कवि अथवा आफ्नो कृतिलाई जेन कविता भनेर चिनाउन नसक्नुको कारण चाहिँ के होला जस्तो? त्यो उहाँहरूले के हो, पहिलो कुरो त के हो भने जेन भन्ने, जेन कविता लेखिन्छ, जेन कविता हुन्छ भन्ने त्यति नेपाली साहित्यिक एउटा पाठकहरूमा पनि, एउटा साहित्य लेख्ने, कविता लेख्ने कविहरूमा पनि त्यति धेरै त्यो चेत चाहिँ नै आइसकेको थिएन। यद्यपि यो दर्शन चाहिँ मेरै माटाको, हाम्रै माटाको दर्शन हो। बुद्ध यहीँ भएको हुनाले यही माटाको दर्शन हो, यही माटाको चेत हो, यही माटाको ध्यान चाहिँ नै विदेशमा गएर फेरि चाहिँ नै धेरै मौलाएर, बुद्धिज्मसँग, बुद्ध धर्मसँग धेरै मौलाएर धेरै लेखिएको एउटा चेत हो। तर नेपालमा चाहिँ त्यति यसको प्रयोग भएको मैले देखेको छैन पछिल्ला दिनहरूमा। अब मैले लेखिरहेको छु, अरू धेरै साथीहरू पनि आउने मैले सम्भावनाहरू देखेको छु। धेरै साथीहरूले यो त राम्रो रहेछ, लेख्नुपर्ने रहेछ भन्ने हिसाबमा उहाँहरूले भन्दै हुनुहुन्छ। नेपालमा जेन मास्टरको रूपमा चिनिराख्नु भएको छ, यहाँले आफ्नो पहिचान बनाइराख्नु भएको छ। यति बेला फेरि पनि म अर्को जेन कविताका लागि यहाँलाई निवेदन गर्छु। धन्यवाद सृजनाजी। अस्ति वैशाख 4 गते निस्केको कामको आयु जो कविता सङ्ग्रह छ, यो 3 भाषामा आएको छ। त्योभन्दा अगाडि सिङ्गाला भाषामा, श्रीलङ्काको सिङ्गाला भाषामा 2 महिना अगाडि नै प्रकाशित भइसकेको थियो। यसको कुनै शीर्षक, एउटा विशेषता चाहिँ मैले यो कवितालाई के गरेको छु भने यसलाई कुनै शीर्षक विशेषमा मैले बाँधेको छैन र छोटा 4 लाइन 3 लाइनका कवितालाई मैले बिना शीर्षक नै मैले राखेको छु। मिल्ने हो कि नमिल्ने हो? मलाई चाहिँ कुनैको पनि शीर्षक दिन मिलेन र मैले शीर्षक नदिकन यसलाई चाहिँ नै जेन कविताको रूपमा लिएँ, राखेँ र मैले त्यसरी नै लेखिरहेको छु। र यहाँले भने जसरी म भर्खर यो जुन छापिएको मेरो किताबबाट
2-3वटा 4वटा कविता यहाँलाई भनेर हाम्रा श्रोता सबैलाई म एउटा आह्लादित गर्न चाहन्छु। जब अंशबन्दाको कुरा उठ्यो मुस्किल पर्यो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन। तेस्रो, मृत्युले त सबैलाई समाउँछ नै, तर धनीहरू यसरी ठट्टा उडाउँदै भन्छन् गरिब थियो त्यसैले मर्यो। चौथो, आर्यघाटमा कुनै पनि लास नोटका बिटाहरूले जलिरहेका थिएनन्। आदरणीय साहित्य अनुरागी श्रोता, हामी रेडियो जनता 89.1 मेगाहर्जको कार्यक्रम सृजन संवादमा छौँ। आज हामीसँग जैन कवि, जैन मास्टर कृष्ण परसाई हुनुहुन्छ। हामीले उहाँसँग उहाँको कृतित्व र व्यक्तित्वको विषयमा कुराकानी गरिरहेका छौँ। यहाँले अहिले सुनाउनु भएका जुन जैन कविताहरू छन् ती छोटा भएर पनि एउटा महाकाव्य, सिङ्गो महाकाव्यको भूमिका बोकिरहेका छन्, सिङ्गो महाकाव्य बराबर छन्। नेपाली जो स्रष्टाहरू जसले जैन कविता लेख्न रुचि राख्नु भएको छ, इच्छा गर्नुभएको छ, उहाँहरूलाई यहाँले चाहिँ के भन्नुहुन्छ? के गर्यो भने जैन कविता बन्न सक्छ, के भन्नुहुन्छ? होइन, यो कस्तो छ भनेदेखि जैन कविताको अलिकति दर्शन चाहिँ नै पढ्नै पर्छ। अब सामान्यहरू हामीले सुनाउने कविता र जैन कवितामा धेरै नै फरक छ। यसमा विशेष गरेर दर्शन नै धेर बोलेको हुन्छ र जैनको दर्शन, ध्यानको दर्शन यसमा समाहित भयो भने पक्कै पनि नेपाली कवितामा चाहिने जैन दर्शनलाई हामीहरूले पसाउन सक्छौँ। अहिले धेरै साथीहरू यसमा एकदमै लालायित हुनुहुन्छ र उहाँहरूले भविष्यमा, निकट भविष्यमा जैन कविताहरू लेख्नुहुन्छ भन्ने कुरो चाहिँ म आशावादी छु। यहाँ त जैन कविता पनि लेख्नु भएको छ, यहाँको कथा सङ्ग्रह पनि छ, यहाँको नियात्रा पनि छ। यहाँले आफ्ना अधिकांश कृतिहरूको नाम घामसँगै जोड दिनुभएको रहेछ। जस्तो घामको वर्षा, घामको विरासत, घामको आयु। यो घामप्रति यहाँको लगाव कसरी हुन गयो? यो एउटा रमाइलो कुरा छ। मलाई मेरो चाहिने कस्तो भने समस्त मान्छेहरूको ऊर्जाको स्रोत भनेको सूर्य नै हो। तर सूर्यलाई मैले त्यसरी तातोको रूपमा मैले लिइनँ। घाम भन्ने चाहिँ एउटा न्यानोको रूपमा लिएँ र समस्त यो चराचर, वनस्पति, सारा मान्छेहरू यो सूर्यको ऊर्जा बेगर हामी चाहिँ नै अलिकति पनि कल्पना गर्न सक्दैनौँ। र मेरा हजारौं वर्ष अगाडिका पुर्खाहरूले त्यही सूर्यलाई हेरेका थिए र म आफै पनि कति भाग्यमानी छु त्यही सूर्यलाई हेरिरहेछु। र यो यस्तो किसिमको ऊर्जा जुन प्राप्त छ सूर्यबाट, त्यो घामबाट भनौँ, त्यसबाट म असाध्यै मेरो भित्री एउटा चाहिँ नै के भने एउटा सूर्य एउटा चेत हो र सूर्य चाहिँ नै घाम चाहिँ नै सूर्य चाहिँ नै के भने यो जैनको चाहिँ एउटा जैन सन भन्छ, एउटा ऊर्जाको रूपमा यो ध्यान कविताले एउटा सूर्यलाई लिएको हुन्छ र मलाई सूर्यको ऊर्जा चाहिँ नै सधैँ सधैँ असाध्य आनन्द लाग्छ। विशेष गरेर घामको भनौँ त्यो पोल्ने हुँदैन, न्यानो हुन्छ र यही न्यानोको प्रतीकमा मैले चाहिँ नि घामलाई सधैँ मन पराउँछु र घाम उच्चारण गरेर मैले चाहिँ नि यो कविता सङ्ग्रहको नाम दिएको छु। यहाँका कविता सङ्ग्रहहरूमा यहाँको कविताहरू त्यसरी घामलाई नै छोएर आइरहेका रहेछन्। यहाँलाई अर्को कुरा सोध्न मन लागेको चाहिँ जस्तो मैले यहाँको कथा सङ्ग्रह पनि पढेँ, जो प्रक्षेपण कथा सङ्ग्रह, त्यस कथा सङ्ग्रहभित्र यहाँले विशेष गरेर आम मानिसका समस्याहरू, गरिबीका समस्याहरू, त्यस्ता कुराहरूलाई उठान गर्नुभएको रहेछ, त्यस्ता पात्रहरूलाई उभ्याउनु भएको रहेछ। त्यो यहाँलाई कहाँबाट आयो? कस्तो कथाले यहाँलाई घचघच्यायो र त्यो प्रक्षेपण कथा सङ्ग्रह जन्मियो? धन्यवाद। र त्यस्ता पात्रहरूलाई उभ्याउन यहाँ सफल हुनुभयो। धन्यवाद सृजनाजी। यो के भने म तराईमा 17 वर्षसम्म तराईमा बसेँ र विशेष गरेर मैले मेरो कथामा तराईकै समस्याहरू, तराईकै आदिवासी जनजातिका समस्याहरू, त्यतिखेर मैले देखेका भोगेका समस्याहरूलाई एउटा कथाको रूपमा मैले हालेको हुँ। यद्यपि यस कथा सङ्ग्रहबाट एउटा कथा चाहिँ सानो छोटो फिल्म पनि बनिसकेको छ, बोझ भन्ने कथा शीर्षक रहेको कथाको। र कथाले धेरै कुराहरू भन्छ, जनजीवनका, आजीविकाका कुराहरू, देशका, समाजका
र मलाई कथा लेख्न पनि धेरै मनपर्छ र पछिल्ला दिनहरू मैले कथाहरू पनि कुनै मैले अहिले पछि फर्केर हेर्दाखेरि म यो जेन चेतसँग कति निकटस्थ रहेछु मेरो भनेर भन्दाखेरि यो मेरा कथाहरूमा पनि कुनै त्यस्ता जेनका ती चित्रहरू चाहिँ मेरा कथामा पनि आएका छन् र मेरा लामा कवितामा पनि आएका छन् र कथा चाहिँ नै मैले आफूले यो धेरै सानो उमेरमै मैले यो कथा सङ्ग्रह प्रकाशित गरे हुँ। मैले विशेष गरेर तराईलाई नै ज्यादा फोकस गरेर तराईलाई नै ज्यादा हेरेर मेरा पात्रहरू ज्यादा चुनेको छु र मेरा कथाका पात्रहरू सबै हेपिएका कमजोर वर्गका र अलिकति न्याय नपाएका वर्गका चाहिँ नै मेरा कथाका पात्रहरू छन्। यहाँको धेरैवटा क्षेत्र छ, त्यो सबै क्षेत्रलाई म आजको कार्यक्रममा समेटु भन्ने पनि मलाई लागिरहेको छ। हामी समयको परिधिभित्र पनि छौँ। यति बेला म यहाँलाई केही कविताका लागि अनुरोध गर्छु। मैले पहिलो मेरो ध्यान कविताबाट म दुईटा कविता म वाचन गरेर सुनाउन गइरहेको छु। पहिलो कविता यसरी सुरु हुन्छ। मेरो बस्ने घर मैले आफै बनाए, ऊ निर्जीव थियो म सजीव थिएँ। एक दिन उसले आफ्नै ढोकाबाट निर्जीव बनाएर मलाई नै निकाल्यो। दोस्रो कविता। कस्तो कमजोर छ मान्छे, ऊ आफैले खिचाएको कागजको फोटो जति पनि बाँच्न सक्दैन। कस्तो कमजोर छ मान्छे, आफैले खिचेको कागजको फोटो जति पनि बाँच्न सक्दैन मान्छे। अत्यन्तै गहन भाव बोकेको कविता हामीले सुन्यौं र म यो भर्खर विमोचित कविता संग्रहबाट जेन कविता दुईटा मात्रै सुनाउँछु। इन्द्रिय बिना नि सुन्दर देखिन्छ हिमाल, जस्तो कि फूल उसको पनि कहाँ हुन्छ र लाज देखिने ठाउँ। अन्तिम कविता सुनाउँछु 3 लाइनको। म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन। म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन। म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन। यो एउटा 3 लाइनको एउटा कविताले एउटा सिङ्गो महाकाव्य बोकेको छ। ध्यानसँग, मृत्युचेतसँग, एउटा मानवीय संवेदनासँग छोइएका विषयवस्तुहरू समेटिएका कविताहरू हामीले उहाँबाट सुन्यौं। यहाँको नियात्रा संग्रह पनि छ, यहाँ नियात्रामा पनि कलम चलाइराख्नु भएको छ। मैले यहाँको नियात्रा संग्रह पनि अध्ययन गर्ने मौका पाएको थिएँ। त्यसमा विशेष गरेर यहाँले विदेशमा यात्रा गरिरहँदाका त्यहाँ पुगेका नेपालीहरूका कथा व्यथाहरू पनि समेट्नु भएको रहेछ। यहाँ त धेरैपल्ट विदेशमा पनि भ्रमण गरिसक्नु भएको छ। नेपालीको अवस्था यहाँले नजिकैबाट हेर्नु भएको छ। एउटा साहित्यकारले एउटा नेपालीले भोगेको दुःखलाई आफ्ना कलम मार्फत लेखेको नियात्रा हो जस्तो मलाई लाग्छ। के छ विदेशमा नेपालीहरूको अवस्था कतिको छ, तपाईँ एउटा स्रष्टाको नाताले कसरी हेर्नु भएको छ? अब यस्तो छ, म अहिले धेरै देशहरू घुमेँ, दोहोऱ्याएर तिहोऱ्याएर होइन 40औं पटकसम्म पनि कतिवटा देश जस्तो चीन भयो, हङकङ भयो, कोरिया भयो लगायतका देशहरू म पटकौं गएको छु, धेरै पटक गएको छु। र विशेष गरेर नेपाली जुन श्रमिकहरू मलेसिया लगायत खाडी मुलुकमा अरू दुबई लगायतमा गएका नेपालीहरूको मलाई राम्रो हेक्का छ। उनीहरूको दिनचर्यासँग मलाई राम्रो हेक्का छ। मैले कोरियामा पनि त्यो गर्ने मौका पाएँ। धेरै नेपालीहरू श्रमिकहरूसँग हिँड्ने बस्ने त्यो सौभाग्य मैले पाएँ र मैले कोरियाका नेपालीहरूको बारेमा पनि लेखेको छु, मलेसियाका नेपालीहरूको बारेमा पनि लेखेको छु र आगामी दिनमा यो खाडी मुलुक दुबईतिरका केही नियात्राहरू मैले त्योसँग सम्बन्धित नियात्राहरू पछिल्ला दिनहरूमा मैले लेखौँ भन्ने मैले आफूले सोचेको छु। र अब नेपाल त त्यही हो, अब यहाँबाट दुःख गर्न भनेर जान्छन्, धेरै कुराहरूको समस्या छ त्यहाँ। कति पागल भएको देखियो, कति उनीहरूको चाहिँ नै त्यहाँ आफ्ना निजी समस्याहरू देखियो, कोही होमसिक भएकाहरू देखिए, धेरै कुराहरू देखिए। त्यसको बारेमा मलाई अझै पनि मैले लेख्न बाँकी नै छ भन्ने मैले सम्झेको छु।
अब आगामी दिनहरूमा म त्यतातिर पनि अलिकति सोचिरहेको छु मैले कलम चलाउनलाई। सरको एउटा संस्था पनि रहेछ जरा फाउन्डेसन, यहाँ त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुँदो रहेछ। केन्द्रीय कार्यालय काठमाडौँमा राख्नु भएको रहेछ, विदेशको देशहरूमा यसको शाखाहरू पनि रहेछन्, यहाँका प्रतिनिधिहरू पनि रहेछन्। के काम गर्छ खासमा जरा फाउन्डेसन? जरा फाउन्डेसनले चाहिँ नि यो झापाको मैले पढेको निम्न माध्यमिक स्कुलबाट मैले पहिला यसरी सुरु गरेँ यो जरा फाउन्डेसन। त्यसमा चाहिँ नि गरिब कमजोर विद्यार्थीहरूलाई केही सहयोग गरौँ अरे भनेर वर्षको 3 जना 4 जना विद्यार्थीहरूबाट सुरु गरेको। अहिले अलिकति ठुलो, त्यसको भोल्युम अलिकति ठुलो भएको छ र सामाजिक साहित्यिक क्षेत्रमा काम गर्ने स्रष्टाहरू अथवा समाजसेवीहरूलाई पनि हामीले वार्षिक रूपमा हामीहरूले पुरस्कार दिँदैछौँ। र यो संस्थाको चाहिँ विदेशमा हामीले धेरै प्रोग्रामहरू गरिसक्यौँ। चीनमा गऱ्यौँ, कोरियामा गऱ्यौँ, जापानमा गऱ्यौँ, हङकङमा गऱ्यौँ, मलेसियामा गऱ्यौँ, बङ्गलादेशमा गऱ्यौँ, भारतमा गरियो, अनि श्रीलङ्कामा गरियो, हैन, दुबईमा गरिरहेछौँ। र त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो आफ्नो देशको साहित्य, हाम्रो आफ्नो देशको कल्चर विदेशीसम्म पनि, विदेशसम्म पनि हामी पुर्याउन चाहन्छौँ र त्यहाँको कल्चरसँग पनि हामी एकाकार हुन चाहन्छौँ कस्तो छ भनेर। अहिले हाम्रो जरा फाउन्डेसनको 13वटा देशमा हाम्रा सहयोगी भनौँ, कन्ट्री डाइरेक्टर भनौँ, जरा फाउन्डेसनको त्यहाँ यसरी हुनुहुन्छ। उहाँहरूले जस्तो नेपाली साहित्यकारहरूलाई विदेशमा, विदेशी साहित्यकारहरूलाई नेपालमा ल्याएर त्यसरी कार्यक्रम पनि गरिराख्नु भएको छ। धेरै त्यसरी गरिरहेको छ। व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ? किनभने एउटा नेपाली संस्था होइन जसले चाहिँ अब साहित्य लगायत समाजसेवाका कामहरू पनि गरिरहेको छ। हामीले के गर्यौँ भने यो कविहरूलाई बाहिर लाने काम पनि धेरै गर्यौँ, जसमा पछिल्लो पटक नेपाल प्रज्ञा प्रतिष्ठानसँग मिलेर हामीले मणिपुरमा, आसाममा एउटा काम गर्यौँ, जरा फाउन्डेसन र नेपाल एकाडेमी। त्यस्तै कला एकाडेमी, ललित कला एकाडेमीसँग मिलेर पनि हामीले सिन्धुलीमा गऱ्यौँ प्रोग्राम, कार्यक्रम गऱ्यौँ। र नेपाल एकाडेमीसँग मिलेर फेरि अर्को बिर्तामोडमा पनि हामीहरूले कार्यक्रमहरू गऱ्यौँ। त्यो चाहिँ गद्य सम्बन्धीको कार्यक्रम थियो। र हामीले विदेशमा चाहिँ नेपालीहरू लाने, नेपालको आफ्नो कविताहरू, अनुदित कविताहरू अङ्ग्रेजीमा अनुवाद गरेर अनि उहाँहरूले त्यही आफ्नै देशको कवितामा फेरि त्यसलाई अनुवाद गर्नुहुन्छ र त्यसरी एक अर्का देशको कविता आदान प्रदान गरेर हामीले आफ्नो भाषामा सुनाउने कामहरू त्यसरी गरेका छौँ। र त्यसरी धेरै देशमा हामीहरूले गरिसक्यौँ। यो कोरोनाको कारणले 2 वर्षदेखि चाहिँ हामी अलिकति शिथिल छौँ, हामीहरूले केही कामहरू गरेका छैनौँ त्यही सम्बन्धी। अब आशा गरौँ चाँडै हामी जरा फाउन्डेसनले अरू नयाँ नयाँ साहित्यिक सांस्कृतिक कामहरू गर्नेछ भन्ने। यो एउटा नेपाल र विदेशको साहित्यिक जमघटका लागि यहाँ एउटा सेतुको रूपमा यहाँको संस्थाले यहाँले काम पनि गरिराख्नु भएको छ। यो एकदमै अत्यन्तै राम्रो काम हो। विश्व साहित्यमा नेपाली साहित्यको स्थान कहाँ छ? यस्तो छ, साँच्चै भन्ने हो भने मान्छेले विदेशका साहित्य यति राम्रा, यस्तो हुन्छ उस्तो हुन्छ भनेर धेरै त्यसरी प्रशंसा गरेको पाइन्छ। तर मैले जानेसम्म नेपालका पनि, नेपालमा लेखिने साहित्य पनि कम दर्जाको छैन, त्यो पनि माथिल्लो लेभलको, माथिल्लो दर्जाको छ। तर एउटा कुरो चाहिँ के हो भने विदेशमा कुनै राजनैतिक चेत भएका, जस्तो अब राजनैतिक कविताहरू, राजनैतिक एउटा लेभल लागेका लेख्ने चिजहरू चाहिँ कविता होस् चाहे अरू कुनै होस् त्यो लेखिँदैन। जस्तो कोरियामा मेरा साथीहरूले के भन्छन् भने तिमीहरूले लेख्ने राजनैतिक कविता त हामीले 60 वर्ष अगाडि लेखिसकेका हौँ, अहिले चाहिँ हामी अर्कै कवितामा कवितै लेख्छौँ भन्ने हिसाबको कुराहरू साथीहरूले गर्नुहुन्छ। धेरै साथीहरू, धेरै कविहरू, प्रोफेसरहरू मेरा संसारभरि झन्डै 3000 कवि लेखक साथीहरू छन् र उहाँहरूको कुरो नै त्यस्तै किसिमको आउँछ। हाम्रो चाहिँ अलिकति राजनैतिक चेत, राजनैतिक पूर्वाग्रहबाट अलिकति ग्रसित खालका कविताहरू, लेख रचनाहरू त्यसरी अलि ज्यादा छन्। हामीले विश्व साहित्यमा आफ्नो स्थानमा राख्नका लागि कस्ता खालका रचनाहरूलाई दिनुपर्छ? तर साहित्यिक हिसाबले भन्ने हो भने अब अहिले पनि धेरै नेपालमा धेरै राम्रा कविताहरू, उर्वर कविताहरू नेपालमा मैले अहिले देखिरहेको छु होइन। साहित्यहरू माथिल्लो लेभलको, विश्व साहित्यलाई चाहिँ नै
मात गर्ने खालका त्यस्ता खालका साहित्य पनि मैले नेपालमा देखेको छु। नेपाली साहित्यमा अहिले म चाहिँ आशावादी छु, किनभने अहिलेको यङ जेनेरेसन, अहिलेको युवा पुस्ता निकै सशक्त भएर आएको छ, जसले चाहिँ चुनौती जुनसुकै पनि बाहिर कुनै पनि मै हुँ भन्ने देशका स्रष्टाहरूलाई तिनीहरूले चुनौती दिन सक्छन् र दिइरहेका छन् भन्ने कुरो मेरो आफ्नो उ छ। यद्यपि हाम्रो साहित्य अनुदित भएर अन्तर्राष्ट्रिय बजारमा त्यसरी गएको छैन, त्यो एउटा दुःखको कुरो हो। हामीमा एउटा अनुवाद कलाको अलिकति कमजोर पक्ष छ। यदि अनुवाद भएर जाने हो भने हाम्रा कविताहरू संसारका कुनै पनि देशका कविका कविताहरूभन्दा कमजोर छैनन् भन्ने कुरो मेरो आफ्नो चाहिँ बुझाइ हो। पहिलेको जस्तो छैन। अहिले समाज हामी एउटा कुनामा बसेर विश्वलाई नै निहालिरहेका हुन्छौँ। त्यसकारण विश्व साहित्यसँग पनि हामी एकदम नजिक छौँ। त्यो अध्ययन गर्न हामीले अहिलेको समयमा पाइराखेका छौँ। अब अनुवाद भयो भने त्यो अनुवादको एउटा सिलसिला अगाडि बढ्यो भने नेपाली साहित्य पनि विश्व बजारलाई मात दिने खालको छ भन्ने कुरा यहाँबाट आयो। कसरी यहाँ साहित्यमा यहाँको लगाव बढ्यो, रुचि बढ्यो, कसरी यसमा तानिनु भयो? अब म पहाडमा जन्मेको मान्छे, अब पहाडमा जन्मिने मान्छे पहाडसँग प्रकृतिसँग नजिक निश्चय रूपमा हुन्छन् र एउटा इन्स्टिङ्क्ट होला, यो प्रारब्ध पनि होला। म प्रारब्धमा पनि विश्वास गर्छु। त्यसकारणले अब साहित्य लेख्ने मेरो प्रारब्ध पनि होला। म चाहिँ एउटा इन्स्टिङ्क्टको साहित्य लेख्छु, एउटा चेतको साहित्य लेख्छु भनेर म त्यसरी मान्छु। अब रहँदै जाँदा सङ्गतले पनि हुनसक्छ र म चाहिँ पहिला महाकवि देवकोटाबाट धेरै प्रभावित भएँ। पछिल्ला दिनहरूमा डाक्टर तारानाथ शर्माबाट निकै प्रभावित भएँ। मेरा नियात्रा लेखहरू चाहिँ तारानाथ शर्माबाट धेरै प्रभावित भएको मैले आफूले पाउँछु। र पछिल्ला दिनहरूमा प्रकृति र यो दर्शन चाहिँ मलाई मेरो विषय चाहिँ अलि प्रिय विषय चाहिँ एउटा दर्शन र प्रकृति नै हो। त्यसैमा लेख्न म रमाउँछु। अत्यन्तै खुसी लाग्यो कृष्ण प्रसाद सरसँग कुराकानी गर्दाखेरि। अन्तिममा हामीले यहाँलाई केही सोध्न छुटाएको, यहाँलाई भन्नै मन लागेको कुरा छ भने? त्यस्तो केही पनि छैन, यहाँले भन्ने कुराहरू सबै भनिसक्नुभयो। अब अनुवादको कुराहरू जहाँ छ, नेपाली साहित्यमा अलिकति अनुवादको कमी छ। अहिले पनि उम्दा मतलब अनुवादकहरू कम छन्। अब हाम्रो महेश पौड्यालजी अहिले धेरै राम्रो एउटा अनुवादकको रूपमा उदाउनु भएको छ। उहाँ धेरै कुराहरूको बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ महेश पौड्यालजी। उहाँहरू जस्ता मान्छेले भए, अरू पनि त्यस्ता भए, नेपाली साहित्यको अनुवाद गरेर विदेशमा प्रचार प्रसार गर्ने, पुर्याउने त्यस्ता खालका अरू भइदिएदेखि अरू पनि भइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो एउटा ऊ हो। यति नै हो मैले भन्नुपर्ने कुरा। हस् त, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो। त्यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। त्यसका लागि कवि कृष्ण प्रसाईलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँलाई सृजनाजीलाई पनि धन्यवाद छ मेरो आफ्नो तर्फबाट, र हाम्रो रेडियोलाई पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद सर। यहाँको सृजन यात्रा निरन्तर रूपमा अगाडि बढ्दै जाओस्, हाम्रो शुभकामना शुभेच्छा छ। धन्यवाद। मेरो यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना र फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय साहित्य अनुरागी श्रोता, हामी रेडियो जनता 89.1 मेगाहर्जको कार्यक्रम सृजन संवादमा आज हामीले साहित्यकार कृष्ण प्रसाईसँग कुराकानी गर्यौं। आजको बसाई यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। अर्को शुक्रबार फेरि पनि उपस्थित हुनेछौँ। प्रविधि संयोजनमा रहेर साथ दिने नवराज भट्टराईलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सृजना शर्मा छुट्टिन्छु। यहाँको साता सुखद रहोस् र सृजनशील बनोस्। हवस् त, नमस्कार। फुलको वासना सुन मेरो निर्माया, मायालु आयो निकान्छ फाल रहँदै, नबोले पनि हाँसना सुन मेरो निर्माया।
ढुङ्गाको छानो निकान्छी टिनको छानो नौताले घरको बासम्म सुन मेरी निर्माया तिम्रो र हाम्रो निकान्छी भेट र घाटैमा यो माया लैजाऊ कहाँसम्म सुन मेरी निर्माया काट्यो कोइरालो र टाकी आधी र बैसा यसै र गयो आधी रह्यो खाली घाँसै र काट्यो निकान्छी गोगन डाली सेपिलो ठाउँमा साप होला सुन मेरी निर्माया बोलेर मात्रै निकान्छी के फाइदा हुन्छ रिसानी भए माफ होला सुन मेरी निर्माया मायालु आयो निकान्छ पालन हान्दै नबोले पनि हाँसन सुन मेरो निर्माया तिम्रो र हाम्रो निकान्छी भेट र घाटैमा यो माया लैजाऊ कहाँसम्म सुन मेरी निर्माया सुन मेरो निर्माया सुन मेरी निर्माया